हेलो वेलकम ब्याक टु माई च्यानल है गाइज। आज चाहिँ एउटा स्पेसल रिभ्यू भनौँ या भ्लग भनौँ, टाइम पास होइन। 1 महिना जति हुन लाग्यो मैले भ्लग बनाउने टाइम भएन मेरो। भ्लग एडिट गर्नको लागि फेरि जहाँ पनि ल्यापटप लिएर हिँड्नुपर्ने होइन। त्यही भएको कारणले चाहिँ मैले आज चाहिँ स्पेसली मेरो उता राखेको छु नयाँ गोप्रो अपडेट अब अर्को हप्ता गर्दैछु। आज मैले चाहिँ एउटा स्पेसल आइप्याड प्रो 11 इन्च 256 जिबीको चाहिँ मैले भर्खरै किनेर ल्याएको छु, ब्रान्ड न्यू। आज यसको चाहिँ अनबक्सिङ गर्छु। के छ यहाँभित्र होइन, कस्तो छ यो खास विशेष गरेर मैले भिडियो एडिटिङको लागि लिएको हो। हेरौँ है त, अहिले भर्खर लिएर आएको, एकदमै ब्रान्ड न्यू छ, खुलेको पनि छैन, पुरै आज म यसको आइप्याड प्रोको अनबक्सिङ गर्छु होइन। यो चाहिँ लेटेस्ट वान 2021 को 3rd जेनेरेसन हो यो चाहिँ होइन। आज यसको रिभ्यू कस्तो हुन्छ हेरौँ है त एकछिन। अब म यो आइप्याडलाई चाहिँ म अनबक्सिङ गर्दैछु। हेरौँ है त यहाँभित्र के छ कस्तो छ। एकदम फिनिसिङ छ यो प्लास्टिक चाहिँ लगाएर होइन। नेपाल जाँदैछु, त्यही भएर पनि विशेष गरेर आइप्याड किनेको। खै त आउँदैन त यो ग्यास कस्तो रहेछ यो। एकदमै पुरानो 2020 को 2nd जेनेरेसन भन्दा एकदमै फास्ट छ। यसको चिप चाहिँ एकदमै स्पेसली यसको M1 चिप लगाएको छ है। यो चिप चाहिँ एकदमै प्रिभियस जेनेरेसन भन्दा अहिलेको यो जेनेरेसन चाहिँ 50% फास्टर छ। ओके ल, आइप्याड चाहिँ यस्तो छ होइन, पुरा एकदमै ल्यामिनेट गरे तरिकाले एकदमै प्याक गरेको छ। 2टा क्यामेरा छ होइन यसको यतापट्टि। यहाँनिर फ्ल्यास पनि राखेको छ, एउटा वाइडमा फ्ल्यास पनि राखेको छ। 12 मेगापिक्सल क्यामेरा छ यसको। अनि यहाँभित्र अरू के आउँछ हेरौँ है त। यो चाहिँ एउटा क्याटलग छ होइन, कसरी चलाउने युजर गाइडहरू दिएको छ यो प्रोको चाहिँ। ओके, यो चाहिँ वालपेपर कलरहरू यस्तो रहेछ। यहाँभित्र अरू केही छ, स्टिकर आउनु पर्ने हो होइन। खासमा स्टिकर चाहिँ देखिनँ मैले, छ कि छैन हेरौँ है त। ओ स्टिकर चाहिँ देखेँ, तर कसरी निकाल्ने यसलाई। ओ एप्पलको 2टा स्टिकर पनि दिँदो रहेछ है होइन। यति नै हो, यहाँभित्र अरू केही पनि छैन। यहाँभित्र अरू केही छैन। यो कसरी चलाउने भन्ने कुराहरू अब हामीले आइफोनहरू चलाएको भएर त्यति गाह्रो चाहिँ हुँदैन, सजिलै हुन्छ चलाउनलाई। यो चाहिँ यसको हो, यो चाहिँ यसको एड्याप्टर, चार्जिङ एड्याप्टर हो यो चाहिँ। यो चाहिँ चार्जिङ एड्याप्टर यो भयो, यो केबल भयो, लाइटनिङ केबल। अब यसलाई सबभन्दा फर्स्टमा यसलाई अनलक गरिदिउँ है त। ब्रान्ड न्यू छ, एकदमै चिल्लो छ होइन, एकदमै बवाल छ। म फेरि यो क्यामेरा चाहिँ अलिकति कस्तो देखियो यता गर्छु, हेर्दाखेरि एकदमै खतरा होइन। पुरै एप्पलको लोगो एकदम बवाल छ। नयाँ नयाँ सामानहरूसँग पनि एक किसिमको प्रेम हुन्छ क्या। मलाई चाहिँ कुनै पनि एप्पलको प्रोडक्ट धेरै मनपर्छ। स्पेसली मेरो सबै चिजहरू एप्पलको छ होइन। मेरो म्याकबुक प्रो ल्यापटप पनि एप्पलकै छ, सबै छ, किनभने म यसको बेस्ट ठुलो फ्यान हो क्या होइन। मलाई धेरै मनपर्छ यो। अलिकति महँगो हुन्छ है, तर सामान चाहिँ एकदमै बवालै हुन्छ है। अहिलेको यो भिडियो पनि मैले आइफोनबाटै गरेर आएको मेरो, त्यो पनि प्रो नै हो। ल अब यहाँबाट खोलौँ है त कस्तो छ यो। यहाँबाट म पिल गर्छु यसलाई। ओ अब भिडियो चाहिँ बवाल आउने भयो होइन। वाउ लुक एट दिस, ड्याम। यसलाई अन गरिदिउँ है त। अन गरेपछि यो एप्पलको
एउटा दाना चाहिँ एउटा कमेडीमा भनेको थियो हाम्रो नेपालको सुपरस्टार राजेश हमालले चाहिँ खाएको अरे नि त एप्पलको यो आधी टुक्रा मजाक गरेको है। ल अब चाहिँ यसलाई सेटअप गर्छु म। यसलाई सेटअप गर्दाखेरि के गर्नुपर्छ त होला भनिरहेको छ होइन, थुप्रै ल्याङ्ग्वेजहरू छ। हेरौँ कसरी के हुन्छ। ओके, यहाँ थुप्रै ल्याङ्ग्वेजहरू छ, चाइनिज स्पेनिस के छ होइन, तर म इङ्ग्लिस चुज गर्छु। ल म नजिक आएर देखाइदिन्छु है त। सेलेक्ट युर कन्ट्री अफ रिजन। हामी अहिले कहाँ छौँ, रिजन चाहिँ अमेरिकामा, युनाइटेड स्टेट्स। अब अहिले के भन्छ, क्विक स्टार्ट सेटअप म्यानुअली गरौँ कि अटोमेटिक गरौँ? सेटअप म्यानुअली गर्छु है त म। ओके, यो मेरो काठमाडौँ युजर नेम छ, यो मेरो वाइफाई हो, वाइफाई चाहिँ म लगाउँछु यहाँनिर। वाइफाईको पासवर्ड के हो म एकछिन सम्झिन्छु है त। जहाँसम्म लाग्छ मलाई थाहा छ जस्तो छ। एकछिन है, पासवर्ड चाहिँ लगाउनु पर्छ कि। अर्को के पो थियो वाइफाईको पासवर्ड चाहिँ म। सो पासवर्ड चाहिँ कनेक्ट भइसक्यो होइन। अब नेक्स्ट गर्छु म। इट मे टेक ए फ्यु मिनट्स टु एक्टिभेट युर आइप्याड। ल केही मिनट लाग्छ भनिरहेको छ होइन, हेरौँ। म साउन्ड गर्छु, त्यता राख्छु, कति टाइम लाग्ने हो। ओके, कन्टिन्यू गर्छु। फेस आइडी भनेको छ है, फेस आइडी अब मेरो अनुहारले खुल्ने भयो क्या चाहिँ। फेस आइडी मागिरहेको छ, पहिला म मेरो फेस चाहिँ यहाँ सेटिङ गर्छु है त, सिधा भएर गर्छु है। फेस आइडी गर्दाखेरि अलिक झ्याउ हुन्छ होइन, म अलिकति यस्तो गर्छु। ल कन्टिन्यू। है फेरि यस्तो हुन्छ कि। ओके, यस्तो हुन्छ, यस्तो भन्नुपर्छ। यतातिर भयो। ओके, यता चाहिँ भयो। अब अर्कोतिर स्क्यान कम्प्लिट भइसक्यो क्या छिटो। ल अब अर्कोतिर बस। ल फेस आइडी चाहिँ मिल्यो। अब यो थोपडा भएन भने यो आइप्याड चाहिँ खुल्दैन है, यदि याद गरौँ। भरे चाहिँ फेरि आइप्याडै हराएछ। अब कसैले केही भएछ, मै टाउकै रहेन भने त फेरि अर्कै कुरा हो। अब यहाँ पासपोर्ट पनि अप्सन छ है फेरि। फेस आइडीबाट यदि भएन भने, यदि कहिलेकाहीँ मैले कपाल पुरै मुण्डन गरेछ भने होइन, त्यस्तो कन्डिसनमा चाहिँ भएन भने के गर्ने, अनि त्यसको लागि पासपोर्ट छ। मैले पासवर्ड दिन्छु है त। के दिउँ सम्झिन मात्रै दिन्छु ल। ओके, युज एनिवे। ओके, ल मैले यसको आइडी पनि दिइसकेँ होइन। अब यसले माग्दैछ होइन, रिस्टोर फ्रम आइक्लाउड ब्याकअपहरू चाहियो भन्दैछ। म चाहिँ नगरौँ कि भइरहेछ, किन भन्दाखेरि मलाई यो 0मा चाहिएको छ क्या, ब्याकअपहरू फुल गर्नु छैन। त्यही पनि रिस्टोर फ्रम आइक्लाउड ब्याकअप, रिस्टोर फ्रम म्याक अर पिसी, ट्रान्सफर डाइरेक्टली फ्रम आइप्याड, मुभ डाटा, डोन्ट ट्रान्सफर आइप्याड। अहिले म केही पनि गर्दिनँ है त। अब म के गरौँ त यहाँबाट, चुज हाउ यु वान्ट टु ट्रान्सफर एप एन्ड डाटा टु दिस आइप्याड। आइक्लाउड ब्याकअपबाट गरौँ त। अप्सन थुप्रै छ होइन, कन्फ्युज छौँ कि सम्झिरहनु पर्छ कि। ल म यहीँबाट गर्छु, ल आइक्लाउडबाटै गर्छु है त। अब यसले एप्पल आइडी माग्छ मेरो, एप्पल आइडी दिन्छु। सो गाइस, मैले सबै इन्फर्मेसनहरू दिइसकेँ होइन। अब केही मिनटभित्र यो खुलिहाल्छ, त्यही भनिरहेको छ यसले होइन। त्यति बेलासम्म पर्ख्यौँ है त। सो गाइस, अब चाहिँ सिरी सेट गर्दैछु म होइन। एन्ड फाइनली से हे सिरी, सिरी डिडन्ट गेट। ओके, हे सिरी प्ले सम म्युजिक। ल सिरी पनि रेडी भयो क्या। अब छुनै पर्दैन, गीत बजा भन्दा त्यही गीत बजाइहाल्छ, इन्फर्मेसन निकाल भन्दा निकाल्छ। अब अडियो रेकर्डिङ, इम्प्रुभ सिरी एन्ड डाइरेक्सन। अडियो रेकर्डिङ चाहिँ नगरौँ मैले। स्क्रिन टाइम कन्टिन्यू होइन। अब एप्टेबल डोन्ट सेयर, ट्रु टोन डिस्प्ले कन्टिन्यू।
अब यहाँ यस्तो छ है, एपियरेन्समा के छ भने होइन, डार्क मोडमा राख्ने कि लाइट मोडमा राख्ने हुन्छ। डार्कमा राख्दाखेरि पुरा यस्तो डार्कमा आउँछ होइन, लाइटमा राख्दा लाइट आउँछ। म चाहिँ अहिले लाइटमा राख्छु है त। वेलकम टु आइप्याड द रेडी भइसक्यो। लु हेरौँ कति फास्ट छ होइन। अब मजा हुने भयो यहाँ भिडियो एडिटिङ गर्नको लागि। यसको ब्राइटहरू अप एन्ड डाउन गर्ने यहाँ छ होइन। ब्राइटर कति फास्ट छ क्या। साउन्ड भयो होइन, यो चाहिँ साउन्ड। यो म्युजिकहरू यहाँ प्ले गर्ने, ब्लुटुथ, यो एयर ड्रप भयो, यो फ्लाइट मोड भयो, यो साइलेन्ट बटन, लाइट पनि रहेछ, फ्ल्यास लाइट पनि रहेछ होइन, क्यामेरा पनि रहेछ। क्यामेरा अलाउ वाइल युजिङ एप। ओहो क्यामेरा बवाल रहेछ त यसको होइन। कस्तो आउँछ एउटा फोटो खिचौँ है त। मेरो टिभीको ठ्याक्कै टिभीमा एउटा फोटो आइरहेछ। वाउ हेरौँ त यहाँ बवाल कति फास्ट क्या। छुना बित्तिकै अर्को एउटा फोटो खिच्छु है त। मेरो आफ्नै फोटो खिचिदिन्छु है। यो यसो क्यामेरा गर्ने। ल सिरी बोल्छ कि हेरौँ ल। हे सिरी टेक ए पिक्चर। ल अर्को फोन रहेछ, त्यो फोन बोल्यो क्या, हातैले खिच्छु ल। ओ मैले यहाँ गरेको भिडियो गरेको पनि देखिरहेको छ होइन। जस ओभरअल त्यो ठिक छ। अरू के छ अब ट्याक्क आई मुभीहरू रहेछ। भिडियो एडिटिङ गर्नको लागि आई मुभी छ होइन, फ्री हो, यसै पैसा लाग्दैन। त्यसपछि अब यसको स्टोरेजहरू कति छ हेरौँ है। अबाउट यो मेरो भयो, 3rd जेनेरेसन भयो होइन। ट्याक्कै यसको एक्सपायरी डेट चाहिँ 2022सम्म छ, यानि कि 1 वर्ष छ लिमिटेड वारेन्टी चाहिँ है। 256 GB छ, 242 GB खाली छ यसको। ल आजको आइप्याड चाहिँ सेटअप गरियो होइन। आजको यो ब्लग चाहिँ कस्तो लाग्यो, आइप्याडको चाहिँ विशेष गरेर आइप्याडको ब्लग हो आज चाहिँ। अब यी आइप्याडहरू आइप्याडहरू भन्दा पनि यो आइप्याडसँग चाहिँ अब मेरो थुप्रै यहाँ फुटेजहरू छ होइन। त्यो थुप्रै फुटेजहरू चाहिँ म यसमा राखेर आजदेखि अब युट्युब भिडियो बवाल तरिकाले बनाउँछु। त्यसपछि लाइक कमेन्ट सब्सक्राइब गर्नु मन परेछ भने होइन। त्यसपछि के गर्नुपर्छ, साथ दिनुपर्छ है त। त्यति बेलाको लागि जय नेपाल।